एक्लै हिँड ए बटुवा, तिमी एक्लै हिँड। एक्लै हिँड ए बटुवा, तिमी एक्लै हिँड। यहाँ भिडमा पनि त सब एक्लै छन्, तिमी पनि बस एक्लै हिँड। यहाँ माया छ, यहाँ आशा छ, यहाँ सपना पनि छ। ती सबमा तिम्रो मात्रै होइन, अरूको पनि त हक छ। अरूको हक पूरा गर्न तिमी बस एक्लै हिँड। यहाँ भिडमा पनि सब एक्लै छन्, तिमी पनि बस एक्लै हिँड।